जय मसीह सबैलाई। दोस्रो कोरिन्थी 5:17 पाउनुहुन्छ, यसकारण कोही ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो बिति गएको छ, हेर नयाँ आएको छ। म फेरि तपाईँहरूको निम्ति पढिदिनेछु, यसकारण कोही ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो बिति गएको छ, हेर अब नयाँ भएको छ। यहाँ बाइबलले मिठो कुरा तपाईँ र मलाई बताउँछ, तपाईँ र मेरो जिन्दगीलाई धेरैचोटि आज हामी सङ्घर्षमय जिन्दगी बिताइरहेको छौँ, हामी संसारमा छौँ, शरीरमा छौँ, अनि यस्ता सङ्घर्षमय कुराहरू तपाईँ र म दिनौ दिन हाम्रो जीवनमा बितिरहेको छ। तपाईँ र म जिन्दगीमा यस्ता विभिन्न सङ्घर्षमय जाँदै गर्दाखेरि तपाईँ र म कतिचोटि लडेका होला, तपाईँ र म कतिचोटि चाहिँ गिरेका छौँ होला। 2021 तपाईँ र म धेरैचोटि लडिपठाएको छौँ होला, धेरैचोटि हामी गिरिपठाएको छौँ होला। तर बाइबलले आज तपाईँ र मलाई भन्दछ, यदि तपाईँ र म ख्रीष्टमा छौँ भनेदेखिलाई, यदि तपाईँ र म ख्रीष्टमा आउँछौँ भनेदेखिलाई, अर्को भाषामा भन्नेदेखिलाई, यदि तपाईँ र म ख्रीष्ट कहाँ फर्किन्छौँ भनेदेखिलाई, बाइबलले भन्छ तपाईँ र म चाहिँ नयाँ सृष्टि भएका हुँदछौँ। हालेलुया। हेर्नुहोस् है, यदि तपाईँ र म ख्रीष्ट कहाँ फर्केर आउँछौँ भनेदेखिलाई, यदि तपाईँ र म ख्रीष्टको नजिक आउँछौँ, प्रभुलाई महिमा दिन्छौँ, प्रभुको नामको स्तुति गर्छौँ भनेदेखिलाई, बाइबलले मिठो कुरा भन्छ, उहाँले तपाईँ र मलाई नयाँ बनाउनुहुनेछ। तपाईँ र मेरो जीवनमा 2021 तपाईँ र मैले गरेका गल्तीहरू होला, तपाईँ र म लडेका होलाउँ, तपाईँ र म गिरेका होलाउँ, तर आज बाइबलले मिठो कुरा भन्छ, यदि तपाईँ र म येशु कहाँ प्रभु कहाँ फर्किन्छौँ भनेदेखिलाई, प्रभुले भन्नुहुन्छ म तिमीलाई नयाँ बनाउनेछु। हालेलुया। तपाईँ र मेरो जिन्दगीमा गरेका गल्तीहरू, तपाईँ र मैले ठुलो किन पाप नगरौँ, तपाईँ र म ठुलो गल्ती किन नगरौँ, तर बाइबलले भन्दैछ यदि तपाईँ र म किस कहाँ आउँछौँ, उहाँलाई हामी फर्केर प्रभुलाई आराधना गर्छौँ, प्रभुलाई महिमा दिन्छौँ, हाम्रो हृदय चाहिँ संसारदेखि अब प्रभुतिर फर्काउँछौँ भने बाइबलले भन्छ तपाईँ र मेरो जिन्दगी चाहिँ, तपाईँ र मेरो हृदय परमेश्वरले नयाँ बनाउनु हुनेछ। अनि बाइबलले भन्छ पुरानो कुरा बितेको छ, 2021 गरेको गल्ती पाप भुल यी सबै कुराहरूलाई परमेश्वरले डिलिट गरेर तपाईँ र मलाई नयाँ बनाउनु हुँदैछ। हालेलुया। प्रभुले तपाईँ र मलाई 2022 नयाँ बनाउनु हुनेछ। अनि यति मात्र होइन, तपाईँ र मेरो जीवनमा परमेश्वरले ठुलो शक्तिको काम गर्न चाहनुहुन्छ। हालेलुया। लुकाको पुस्तक 15 तपाईँले 11 हेरौँ भनेदेखिलाई, यहाँ बुबाको एउटा हृदयको कुराहरू हामी पाउँछौँ, जो एउटा बुबाको 2 छोरा हुँदछ, अनि एउटा जेठा अनि अर्को कान्छा छोरा, अनि जेठाले चाहिँ बुबालाई आदर गरेको कुराहरू हामी पाउँछौँ भनेदेखिलाई, कान्छा छोराले चाहिँ बुबालाई अनआदर गरेको कुराहरू हामी पाउँदछौँ। उसले पाउने हिस्सामा जति पनि मैले पाउनुपर्ने पैसा सम्पत्तिहरू छ मलाई देऊ भनेर उसले आफ्नो बुबालाई भन्दछ, अनि बुबाले कान्छा छोरालाई प्रेम गरेको कारणले बुबाले कान्छा छोराले मागेको कुरामा इन्कार गर्नु भएन, अनि बुबाले उसलाई दिनुपर्ने हिस्सा अथवा पैसा रुपियाँ पैसाहरू चाहिँ कान्छा छोरालाई दिएको कुराहरू हामी पाउँदछौँ। अनि यहाँनिर हामीले हेर्दै गयौँ भनेदेखिलाई, त्यो कान्छा छोराले त्यो सबै सम्पत्तिहरू लिएर आफ्नो गाउँदेखि आफ्नो ठाउँदेखि टाढा सहर कहाँ जाँदछ, एउटा सहरमा जाँदछ, अनि त्यो ठाउँमा चाहिँ त्यो छोराले आफूमा भएको सबै सम्पत्तिहरू, आफूले बुबाबाट ल्याएको सबै सम्पत्तिहरू चाहिँ नाश गर्दछ। भनौँ भनेदेखिलाई त्यो कान्छा छोराले डिस्कोमा गएर विभिन्न नराम्रो कुराहरू खाएर सबै सम्पत्तिहरू चाहिँ उसले उडाउँदछ, सकिँदछ अर्को भाषामा भनेदेखिलाई, त्यो सबै सम्पत्तिहरू उसले सबै नष्ट गर्दछ, सबै उसले आफ्नो सम्पत्तिहरू खर्च गर्दछ, जति कुराहरू उसले आफ्नो बुबा कहाँबाट ल्याएको सबै सम्पत्तिहरू चाहिँ उसले मज मजमा संसारका कुराहरूमा उसले सबै पैसाहरू नष्ट गर्दछ, सकिँदछ। जब कान्छा छोरा चाहिँ त्यो सबै कुराहरू सकिँदै गर्दाखेरि उसले आफ्नो सहरको ठाउँमा रुपियाँ पैसा नभए पछाडि उसले खानका लागि कान्छा छोराले अन्तमा कुनै ठाउँ नभए पछाडि त्यो सुँगुरको बस्ने ठाउँमा ऊ गएर बस्दछ,
हेर्नुहोस् है। अनि त्यहाँ बस्दै गर्दाखेरि उसले खानाका लागि भोजन केही नहुँदाखेरि जुन सुँगुरले खाने चारो चाहिँ त्यो कान्छा छोराले खाएको कुराहरू हामी पाउँछौँ। यहाँ मिठो कुरा हामी पाउँछौँ के भनेदेखिलाई, त्यो कान्छा छोराले त्यो सुँगुरको चारो खाँदै गर्दाखेरि त्यो घिनलाग्दो नराम्रो एउटा खाना जो मानिसले फालेको सडेको गलेको त्यो खाना चाहिँ खाँदै गर्दाखेरि उसले यो कुरा सम्झिन्छ, होइन मेरो पिताको घरमा मेरो बुवाको घरमा घरमा नकोरहरू धेरै थियो, त्यो नकोरहरूले त मिठो मिठो खाना पाउँछ भनेदेखिलाई म त त्यो बुबाको छोरा हो नि, त्यो बुबा जसले आज मलाई म रुँदाखेरि उहाँ रुनुहुन्थ्यो, म लड्दाखेरि उहाँले मलाई सहारा दिनुहुन्थ्यो, म हिँड्न नजान्दाखेरि ती बुबाले मलाई हात समातेर हिँडाउनुहुन्थ्यो, आज त्यो बुबाले मलाई के प्रेम गर्दैन र? मिठो कुरा यहाँ लाग्छ मलाई कि कान्छा छोराले ठुलो सोच गर्यो, वाउ ठुलो सोच गरेको छ उसले, यो सोचेन होइन मैले पिताहरूलाई बुबालाई मैले उहाँको आज्ञालाई उल्लङ्घन गरेर म बुबालाई मन दुखाएर मैले सबै सम्पत्तिहरू लिएर आएँ, आज मैले सबै सम्पत्ति सकिएको छ मेरो जीवनमा, हो म फेरि फर्केर बुबा कहाँ गएँ भने बुबाले मलाई अँगाल्दैन होला भनेर त्यो छोराले सम्झेन। तर त्यो छोराले यो कुरा सम्झ्यो, होइन म बुबा कहाँ जानेछु। हालेलुया, मिठो कुरा लाग्छ। आज हामी कतिचोटि हामी यो कुराहरूमा गिरिरहेको हुन्छौँ, घिन्छो सानो सानो कुराहरूमा हामी छोटो सोचहरू राखिरहेको हुन्छौँ, छोटो दर्शनहरू राखिरहेको हुन्छौँ, होइन सक्दिनँ होला हामी गर्न सक्दिनँ होला हामी कमजोर छौँ भनेर हामी सोच्दछौँ। तर म तपाईँलाई भनौँ, कान्छा छोराले ठुलो सोच गरे, होइन मैले गल्ती गरेको छु बुवाको नजरमा, तर म बुवा कहाँ गएर पश्चाताप गर्छु। हालेलुया, म बुवा कहाँ गएर पश्चाताप गरेर बुवालाई म क्षमा माग्नेछु, विश्वास छ मेरो बुवाले मलाई क्षमा दिनुहुनेछ। हालेलुया, त्यो कान्छा छोरा चाहिँ फर्केर बुवा कहाँ जाँदै गर्दाखेरि बुवाले टाढैबाट, तपाईँले यहाँनिर लुकाको पुस्तक तपाईँले 15:20 पाउनुहुन्छ, तब त्यो उठेर आफ्नो बुवा कहाँ गयो, तर धेरै टाढा छँदै त्यसको बुवाले त्यसलाई देखे र तिनी दयाले भरिएर दौडेर गई त्यसलाई अँगालो हालेर त्यसलाई चुम्बन गरे। हालेलुया, यहाँ हेर्नुहोस् न, आज हामी कतिचोटि परमेश्वरलाई आदर गर्दैनौँ, परमेश्वरको उपस्थितिमा हामी गिरी पठाउँछौँ, परमेश्वरलाई हामी अनादर गरेर कुनै पनि आज हामीले कामहरू राम्रो गरिरहेको हुँदैन, परमेश्वरको आराधना हामीले बरु गर्दैनौँ होला, हामी परमेश्वरको वचनदेखि बाहिर हामी हिँडिरहेको छौँ होला। तर पनि मिठो कुरो, परमेश्वरले तपाईँ मलाई सधैँ प्रेम गर्नुहुन्छ, परमेश्वरले तपाईँले मेरो हरेक परिस्थितिलाई परिवर्तन गर्न चाहिरहनु भएको हुँदछ, परमेश्वरले तपाईँले मेरो हिँड्ने पाइलाहरूलाई उहाँको नजर तपाईँ र मेरो पाइलामा राखिरहेको हुँदछ, तपाईँ र मेरो कामहरूमा परमेश्वरले आशिष दिइरहनु भएको हुँदछ। तर आज हामी कतिचोटि परमेश्वरलाई हामी अनादर गरेर हामी हिँडिरहेको हुँदछौँ। यहाँ हेर्नुहोस् न, कान्छा छोरा, त्यो छोराले पाप गरेको थियो, गल्ती गरेको थियो, बुवाको उपस्थितिमा घिनलाग्दा कुरा उसले दण्ड पाउनुपर्ने थियो, तर बुवाले त्यो छोरालाई दण्ड होइन चुम्बन गरिरहेको कुराहरू हामी पाउँछौँ। हालेलुया, टाढै छँदा आफ्नो बुवाले त्यो छोरालाई चिन्दछ। म तपाईँलाई भनौँ, त्यो कतिचोटि त्यो समयमा हेर्ने भनेदेखिलाई त्यो छोराको जीवनमा चाहिँ घिनलाग्दो त्यो कति दिनको अनुहार धोएको थिएन होला, लुगा राम्रो थिएन होला, घिनलाग्दो फाटेको थियो होला, दारी थियो होला, तर पनि बुबाले कसरी चिन्यो मण्डली, म तपाईँलाई बताउँ, परमेश्वरले तपाईँ र मेरो घिनलाग्दो हामीले पाप ठुलो पाप किन नगरौँ, परमेश्वरले तपाईँ मलाई चिन्नुहुन्छ, परमेश्वरले तपाईँ मलाई प्रेम गर्नुहुन्छ मण्डली। यहाँ हेर्नुहोस् त, कान्छा छोरालाई टाढैबाट बुबाले चिनेको छ अनि दौडेर गएर छोरालाई अँगालो हालेर चुम्बन गरेको कुराहरू हामी पाउँछौँ। अनि यहाँनिर तपाईँले पाउनुहुन्छ, तर बुबा चाहिँ आफ्नो कमरालाई भने, झट्टै सबैभन्दा असल वस्त्र लिएर त्यसलाई पहिराइदेऊ, यसको हातमा टी र खुट्टामा जुत्ता लगाइदेऊ। हालेलुया, यहाँ हेर्नुहोस् है, यहाँनिर बुबाले
त्यो छोराको जीवनमा पहिले जुन अधिकार हराए उसमा थियो, त्यो कान्छा छोरा जुन एउटा त्यो घरको अधिकार, जुन कान्छा छोरामा पाउनुपर्ने अधिकार थियो, बुवाको अधिकार सबै छोराहरूमा हुँदछ भनेदेखिलाई, त्यो छोराको अधिकार उसले सबै अधिकारहरू खोसिएको थियो, अर्थात् उसले सबै अधिकार लिएर चाहिँ ऊ सहरमा गएर सबै सम्पत्तिहरू नष्ट गरेको थियो। अनि ऊ फर्केर आउँदाखेरि त्यो अधिकार बुबाले फेरि पनि त्यो छोरालाई दिएको छ। हालेलुया! यहाँनिर तपाईँले पाउनुहुन्छ, छोराले गरेको पाप, छोराले गरेको गल्ती, छोराले गरेका घिनलाग्दो स्वभावहरूलाई बुबाले क्षमा दिनुभयो। क्षमा मात्र दिनु भएन, तर उसमा जुन अधिकार थियो पहिलेको जस्तै, त्यो सबै अधिकारले बुबाले कान्छा छोरालाई दिएको छ। हालेलुया! मलाई लाग्छ यो दिँदै गर्दाखेरि सायद छिमेकीहरू छक्कै परिरहेको थियो होला, त्यहाँ भएका यहाँनिर जेठा छोरा पनि अलिकति छक्कै परेको कुराहरू हामी पाउँछौँ। तर बुबाले हेर्नुहोस् त, त्यो छोराले गल्ती गरेको थियो, तर पनि पाप गरेको थियो, ठुलो पाप गरेको थियो, तर पनि त्यही छोरालाई बुबाले अधिकार, जुन अधिकार एउटा घरमा जुन छोराले पाउने अधिकार, जुन राजा, यदि बुबा घरको राजा भनेदेखिलाई त्यो अधिकार छोरालाई दिँदछ, अनि छोरा पनि राजा हुँदछ। विचार गर्नुहोस्, परमेश्वरले तपाईँ र मलाई पनि त्यो अधिकार खोसिएको होला। तपाईँहरू म संसारमा घिनलाग्दो 2021 ओ प्रभुदेखि टाढा गएको थियौँ होला, प्रभुको उपस्थितिमा घिनलाग्दो कामहरू गरेका थियौँ, यो कान्छा छोरा जस्तो लडेको थियौँ होला, विभिन्न सङ्घर्षमय जीवनमा हामी जिइरहेको थियौँ होला। तर यदि हामी क्रिस्ट कहाँ आउँछौँ भने, प्रभुलाई हामी फेरि फर्केर बुवाको कहाँ आउँछौँ भने, प्रभुले तपाईँ र मलाई जुन अधिकार पहिले प्रभुले दिनुभएको थियो, त्यो अधिकार तपाईँ र मलाई परमेश्वरले फेरि दिनुहुनेछ। त्यो अधिकार तपाईँ र मेरो छिमेकीले खोसेर लान सक्दैन, त्यो अधिकार तपाईँ र मेरो दाजुभाइले खोसेर लान सक्दैन, तर त्यो अधिकार परमेश्वरले तपाईँलाई रिटर्न दिनुहुँदछ। हालेलुया! यहाँनिर जेठा छोरा छक्कै परेको छ, सायद कहाँ त्यहाँ भएको छिमेकीहरू पनि छक्कै पर्यो, के आज बुबाले त्यो अधिकार फेरि पनि छोरालाई दिएको छ। परमेश्वरले तपाईँ र मलाई अधिकार दिनुभएको छ। प्रभु राजा हुनुहुन्छ भने तपाईँ र म पनि राजकीय पुजारी हौँ। वी आर द किङ अफ द किङडम अफ गड। हामी परमेश्वरको राज्यमा राजाहरू हौँ। अनि त्यस कारणले म तपाईँलाई आजको दिनमा उत्साह दिन चाहन्छु। यो 2021 तपाईँ लड्नु भएको थियो होला, गिर्नु भएको थियो होला, विभिन्न पापमा गिर्नु भएको थियो होला, ठुलोभन्दा ठुलो पापहरू गरेका थियौँ होला, तर सबै कुरालाई तपाईँ र मैले बिर्स्यौँ भनेदेखिलाई परमेश्वर कहाँ फर्किन्छौँ भने, अघि मैले पढेँ 2 कोरिन्थी 5:17 भनेअनुसार तपाईँ र म नयाँ सृष्टि हुँदछौँ, अनि नयाँ सृष्टि भएको व्यक्तिलाई परमेश्वरले त्यो अधिकार फेरि रिटर्न दिनुहुनेछ। हालेलुया! मण्डली, म तपाईँलाई उत्साह दिन चाहन्छु। तपाईँ र म यो कुराहरू नसोचौँ, ओहो मैले 2021 धेरै ठुलो ठुलो पापहरू गरेको छु, ठुलो डरलाग्दो कुराहरू मेरो जीवनमा मैले गरेको छु, प्रभुलाई धेरैचोटि मैले रुवाएको छु, म अब अगाडि बढ्न सक्दिनँ होला, प्रभुले मलाई क्षमा दिनुहुन्न होला भनेर तपाईँ नसोच्नुहोस्। यो कुरा पनि तपाईँले नसोच्नुहोस्, मैले 2021 मैले गरेको गल्तीहरू छ, म तपाईँलाई बताउन चाहन्छु। फर्कनुहोस् प्रभुतिर, तपाईँ उठ्नुहोस्, प्रभुतिर फर्कनुहोस्। सबैले तपाईँलाई अनआदर गरे तापनि परमेश्वरले तपाईँलाई आदर गर्नुहुन्छ। तपाईँ र मेरो जीवनमा होला तपाईँ र मैले गरेको गल्तीहरूले तपाईँ र ममा त्यो धार्मिकताको त्यो कुराहरू हटेर गएको थियो होला, तपाईँ र मेरो जीवनमा त्यो परमेश्वरले दिनुभएको अधिकार हटेर गएको थियो होला, तर जब हामी प्रभु कहाँ फर्किन्छौँ भने त्यो कान्छा छोरालाई परमेश्वर बुबाले अधिकार दिए झैँ परमेश्वरले तपाईँ र मलाई त्यो अधिकार दिँदै हुनुहुन्छ, दिन चाहनुहुन्छ। त्यस कारणले मण्डली, म तपाईँलाई बताउन चाहन्छु, अब 2021 गरेको गल्तीहरूलाई तपाईँले 2021 गरेका कुराहरूलाई नसम्झनुहोस्। बाइबलले भन्दछ, ती सबै पुरानो कुराहरू बितेको छ, अब तपाईँ र म नयाँ भएका छौँ। वी आर न्यू इन क्राइस्ट, हामी येशूमा नयाँ भएका छौँ। र परमेश्वरले सबैजनाले, सायद तपाईँ र मेरो साथीले दोष्याउँछ होला तपाईँ र मलाई, तपाईँ र मेरो परिवारले तपाईँ र मलाई दोष्याउँछ होला, तर प्रभुले कहिले पनि तपाईँ र मलाई दोष्याउनुहुन्न। प्रभुले सधैँ तपाईँ र मलाई माया गर्नुहुन्छ। प्रभुले तपाईँको र मेरो प्रतीक्षामा
बसिरहनु भएको छ। मेरो छोरा मेरो छोरी कहिले फर्किन्छ, त्यो बाटोलाई परमेश्वरले हेरिरहनु भएको छ। कहिले मेरो छोरा र मेरो छोरी चाहिँ फर्केर आउँछ र म मेरो राज्यको अधिकार म ती छोराछोरीलाई दिउँ भनेर परमेश्वर आज पनि बाटो हेरिरहनु भएको छ। म तपाईँलाई बताउन चाहन्छु, यदि तपाईँ 2022 परिवर्तन हुन चाहनुहुन्छ, प्रभुको कहाँ फर्किन चाहनुहुन्छ भने दिस इज द राइट टाइम। हामी परमेश्वरलाई यो ठिक समयमा हामी प्रभुतिर फर्कौँ र प्रभुले तपाईँलाई आजै पनि अँगाल्न चाहनुहुन्छ। परमेश्वरले तपाईँलाई आजै पनि त्यो अधिकार दिन चाहनुहुन्छ। परमेश्वरले अझै पनि तपाईँ र मेरो जीवनमा शक्तिशाली काम, धार्मिकताको वस्त्र, पवित्र आत्माको वस्त्र, ओ पवित्र आत्माको अगुवाई र शक्तिले तपाईँ र मेरो जीवनमा परमेश्वरले भर्न चाहनुहुन्छ।